विश्वको आतंकवादी नेता नरेन्द्र मोदी छिमेकीकी आमा बलात्कार गर्ने दानव रहेछौ। हामीले विश्व जगतलाई चिनाइदियौं कि मोदी को हो। ऊ क्षेत्रीय आतंकवादी हो। ऊ हिन्दूको नाममा कलङ्क हो। www.feawatimes.com सदियार शत्रु राष्ट्र इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीलाई औपचारिक रूपमा इमेल लेख्ने काम गरेका छौं। त्यो इमेल जो हामीले लेखेका छौं लाई सबैले इमेलको सबैभन्दा अन्त्यमा आफ्नो नाम राखेर हामी सबैले इमेल गरौं। यो आह्वानका साथ सबै साथीहरूलाई सार्वजनिक गरौं, शेयर गरौं भन्नुभएको छ रूपक साउज्यू। हामीले किन इमेल गर्नु पर्यो नरेन्द्र मोदीलाई? अहिले लकडाउनको बेला चलिरहेको छ। लकडाउनको बेलामा हामीले भित्रै बसेर देशका दुश्मनहरूलाई सबभन्दा प्रभावकारी रूपमा कसरी धक्का दिन सक्छौं, देशभित्रै बसेर देशका दुश्मनका मुटुमा कसरी किला गाड्न सक्छौं, केवल मुखले होइन, बुझिने गरी, देखिने गरी, केवल मुखले होइन, एकदमै स्पष्ट रूपले दुश्मनको कित्तामा पुग्ने गरी के गर्न सक्छौं आफ्नो ठाउँमा बसेर? हामीले गरिरहेको वास्तवमा दुश्मनका विरुद्ध छ कि छैन? यति बेला हामी घरभित्र बसेर बोलिरहे जस्तो मात्र देखिन्छ, तर हामीले केवल घरभित्र बसेर बोलिरहेका मात्र छैनौं। हामी दुश्मनको कित्तासम्म पुगेका छौं र दुश्मनका कानमा हामीले हाम्रा आवाजहरू सुनाएका छौं। त्यो हामीले नेपालीमा मात्रै सुनाएका छैनौं, अंग्रेजीमा पनि सुनाएका छौं। हामीले नेपालको सार्वभौमिकता तथा अखण्डतामाथि पटक पटक आँच पुर्याउँदै आएको विस्तारवादी भारतका विरुद्ध, त्यो सांस्कृतिक अर्थमा, तर राजनीतिक अर्थमा इन्डियाका विरुद्धमा सोझो इन्डियाको कित्तामा पुग्ने गरी, त्यहाँका शासकहरूले बुझ्ने गरी, उनीहरूको कानमा सुनिने गरी, आँखाले पढ्ने गरी, केवल सांकेतिक विरोध भनेर विरोधको नाममा विरोध मात्र होइन, सोझै उनीहरूसम्म पुग्ने गरी सुरु गर्यौं। साथीहरू, हामीले यो भन्दा पहिला जति बेला लिपुलेखको विषय उठेको थियो, त्यो विषय उठेको बेलामा हामी यो इतिहासमै पहिलो पटक इन्डियन दूतावासमा लैनचौरमा पुगेर औपचारिक रूपमा हामीले तिमी हाम्रो सधियार शत्रु राष्ट्र हो, तिम्रो व्यवहारले, मुखले हामीले छिमेकी मित्र राष्ट्र भन्दै आएका मात्र हौं, त्यसैले तिमी सधियार शत्रु राष्ट्र हो भनेर औपचारिक रूपमा, लिखित रूपमा दूतावासमै पुगेर पहिलो पटक हामीले उठायौं र हामीले इन्डियन दूतावास मार्फत सोझो लेखेर दियौं कि तिमी प्रतिको हाम्रो व्यवहार तिम्रै कारणले छिमेकी मित्र राष्ट्र होइन, यो सधियार शत्रु राष्ट्र हो भनेर। सधियार शत्रु राष्ट्र घोषणा गर्ने औपचारिक रूपमा विश्वमा अन्तर्राष्ट्रिय कानूनहरू नै छ साथीहरू, यो यतिकै बोलिरहेको विषय होइन। हामीले जे गरिरहेका छौं त्यो अर्थपूर्ण रूपमा सोझै उनीहरूको कित्तामा पुग्ने गरी गरिरहेका छौं। यति बेला हामी इन्डियन प्रधानमन्त्री, त्यसैगरी नेपाल स्थित इन्डियन राजदूत र इन्डियन परराष्ट्र मन्त्रीका पर्सनल र अफिसियल इमेल एड्रेसहरूमा, वैयक्तिक र आधिकारिक इमेल ठेगानाहरूमा
हामी इमेल पठाइरहेका छौँ। साथीहरू, सांकेतिक रूपमा विरोध गरेको भनेर नाच्न सकिन्छ, सांकेतिक रूपमा विरोध गरेको भनेर आफ्नै अनुहारमा कालो पट्टी पनि बाँध्न सकिन्छ, यो पनि सङ्केत हो। सांकेतिक रूपमा विरोध गरेको भनेर बत्ती निभाएर बस्न सकिन्छ, तर हामी जत्तिका मान्छेहरू जो भिडको मात्र पछि लाग्ने होइन, हामी जत्तिका मान्छेहरू जो बौद्धिक मान्छेहरू हामीलाई भन्छौँ, जसले औपचारिक रूपमा सोझो जनतालाई झुक्याउनका लागि सांकेतिक विरोधहरू मात्रै गर्ने, थालहरू ठटाउने, गीतहरू गाएर बस्ने, बत्ती निभाएर बस्ने, यो मात्र होइन, यसले एउटा माहौल ल्याउँछ। तर दुश्मनलाई केही पनि हुन्न। दुश्मनका विरुद्ध तपाईँ हामी सोझो जानका लागि, सोझो लाग्नका लागि, दुश्मनका विरुद्ध हामी यो साइबर युद्धको समयमा, यो प्राविधिक रूपमा आक्रमण गर्ने समयमा हिजोका जस्ता परम्परागत तरिकाहरूले काम गर्दैन साथीहरू। त्यसैले हामी सोझो इमेल लेखेर उनीहरूका अफिसियल इमेल एड्रेसहरू मार्फत हामी सचेततापूर्वक, हामी बौद्धिक विद्रोह स्वरूप, हामी आधिकारिक रूपमा हाम्रा भनाइहरू उनीहरूसम्म पुर्याएर इमेल लेखिरहेका छौँ। म आग्रह गर्छु साथीहरूलाई, अरू सबै विरोधका शैलीहरू अपनाउँ, ठिक छ, तर सोझै दुश्मनको कित्तामा पुग्न सक्ने गरिकन, सोझै दुश्मनले हाम्रा कुराहरू सुन्ने र हेर्ने गरिकन हामीले दुश्मनलाई हाम्रा आवाजहरू यति बेला हामी सँगै भएका साधनहरूबाट, स्रोतहरूबाट पुर्याउनु पर्नेछ। साथीहरू, हामीले इन्डियन दूतावासलाई, सो मार्फत इन्डियन परराष्ट्र मन्त्रीलाई, इन्डियन राजदूतलाई लेखेको पत्रमा साथीहरूलाई सुनाउन चाहन्छु। पत्रको सबैभन्दा माथिको भाग पनि तपाईँले डिलिट गरेर हटाउन सक्नुहुन्छ। पत्रको सबैभन्दा तलको भाग पनि तपाईँले हटाउन सक्नुहुन्छ, हटाइदिनुहोस्। त्यहाँ तपाईँको आफ्नो नाम राख्नुहोस्, किनकि हामीले सबैभन्दा तल स्वाधीन र स्वतन्त्र नेपाली नागरिकहरू भनेर लेखेका छौँ। हामी स्वाधीन र स्वतन्त्र नेपाली नागरिकहरू हुनुको नाताले सबै साथीहरूलाई तलको र माथिको भाग हटाइदिएर, अथवा हामीले जारी गरेको लेटर प्याडको माथिको भाग र हामीले अभियानको तर्फबाट तल उल्लेख गरेको नाम र पद हटाइदिएर, यो तपाईँको पनि आवाज भएको हुनाले तपाईँले आफ्नै नाम राखेर हामीले हाम्रो पेजमा, हाम्रो फेसबुकको टाइमलाइनमा राखेको पत्र, त्यो अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ, त्यो फोटोको फर्म्याटमा पनि छ, अपलोड पनि गर्न सक्नुहुन्छ, र त्यो कन्टेन्ट, त्यसको टेक्स्ट, त्यसको पाठ पनि छ। चाहनुहुन्छ तपाईँहरू भने हामी वर्ड फाइल पनि पठाउन सक्छौँ। अहिलेसम्म हामीले देशभरिबाट हामीलाई प्राप्त रेकर्ड अनुसार 1300 को सङ्ख्यामा हामीले यो इमेल पठाइसकेका छौँ। 1300 को सङ्ख्या चान्चुने सङ्ख्या होइन साथीहरू, जो साँच्चै देशको लागि एउटा इमेल लेख्न सक्नुहुन्न, देशको लागि एउटा इमेल फरवार्ड गर्न सक्नुहुन्न, र त्यो सोझो हो, केवल नाटक होइन। साँच्चै गर्नेले विरोध गरेको थाहा पाउला कि मेरो रेकर्ड बस्ला कि भनेर इन्डियाको विरोध नगर्ने सेलिब्रिटीहरू, विरोध गरेको इन्डियाको रेकर्डमा रहला कि भनेर इमेल गर्न नसक्ने प्रोफेसरहरू, विरोध गरेको इन्डियाले थाहा पाउला कि भनेर आफ्नो छोराछोरीको स्कलरसिपको कोटा काटिएला कि भनेर देखेर रेकर्ड रहने गरिकन गर्न नसक्ने अभियन्ताहरू, पार्टीका नेताहरू, सबैलाई यो चिन्ने बेला हो। तपाईँ हामीले सोझो इमेल
गर्न सक्छौँ। इमेल आइडी छ। साथीहरू, हामीले पत्रमा योभन्दा पहिला पनि इन्डियन एम्बेसीमै गएर बुझाएको पत्रमा जो हामीले ज्ञापन पत्र दिएका थियौँ, त्यसमा हामीले तिमी दक्षिण एसियाली क्षेत्रीय आतंकवादीको नेता हो भनेर हामीले मोदीलाई भन्यौँ। यो केवल हामीले भनेको होइन, तपाईँ गुगल सर्च गर्न सक्नुहुन्छ। विश्वभरिको गुगलको रिसर्चको रिपोर्ट अनुसार सबैभन्दा विश्वको आतंकवादी नेता नरेन्द्र मोदी, जसले आफ्ना छिमेकी राष्ट्रहरूलाई त्यसको अस्मिता लुटेर, एक हिसाबले भन्ने हो भने छिमेकीको घरमुली कमजोर छ भन्ने ठानेर वा कमजोर छ भन्ने थाहा पाएर छिमेकीको आमाको अस्मितामाथि जाइ लाग्ने मोदी दक्षिण क्षेत्रीय आतंकवादीको नेता हो। ऊ हिन्दूको नाममा कलङ्क हो। द ब्लर इन द नेम अफ द हिन्दू। साथीहरू, योभन्दा पहिला माइतीघर मण्डलामा उभिएर मैले यही कुरो जो बोलेको थिएँ कि विश्वभरिका हिन्दूहरू पनि मोदीका विपक्षमा छन् र हिन्दूलाई मोदीले बदनाम गरे। विश्वभरिका मोदीका विरुद्ध रहेका हिन्दूहरू उनले अध्यात्म र दर्शनको संसारभरि भाषण गरेर हिँडिरहेको बेलामा बरु हिन्दुत्व र अध्यात्मको उनले खिल्ली उडाए। हामीले यो भन्यौँ। यो कुरा बेलायतदेखिको द टेलिग्राफ हुँदै मिरर हुँदै विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचारको रूपमा प्रस्तुत गरे कि नेपालको नयाँ पुस्ताको वकिलहरू, नेपालको नयाँ पुस्ताको अभियन्ताहरू, नेपालका नयाँ पुस्ताका अधिकार कर्मीहरू, यी सबैको धारणा मोदीप्रति के छ? समाचार बनाए। हामीले विश्व जगतलाई चिनाइदियौँ कि मोदी को हो। ऊ क्षेत्रीय आतंकवादी हो। ऊ हिन्दूको नाममा कलङ्क हो। आध्यात्मिक मान्छेले छिमेकीको घरमुली कमजोर छ भन्ने थाहा पाएर छिमेकीको आमाको अस्मिता लुट्न उद्यत हुँदैन साथीहरू। त्यसैले मोदी आध्यात्मिक राजनीतिको नेतृत्व गर्न सक्दैन। विश्वभरि अध्यात्म र दर्शनको पुनर्जागरणको राजनीतिको नेतृत्व मोदीले होइन, तपाईँ हामी गर्छौँ साथीहरू। तपाईँ हामी गर्छौँ अध्यात्म र दर्शनको पुनर्जागरणको विश्व राजनीतिको नेतृत्व। किनकि कुनै पनि अध्यात्म र दर्शनको विश्व राजनीतिको नेतृत्व गर्नका लागि केवल भूगोल ठुलो हुनु जरुरी छैन, केवल जनसङ्ख्या धेरै हुनु जरुरी छैन, नाम लिनै पर्दैन कि सामान्य तपाईको विश्वास हाम्रो विश्वास फरक भए पनि एउटा आध्यात्मिक र धार्मिक नेतृत्वको पिल्लर बनेको भ्याटिकन सिटी जस्तो सानो शहरले मात्रै पनि विश्वको एउटा पाटोको आध्यात्मिक वा धार्मिक राजनीतिको नै भनौं नेतृत्व गर्न सक्दो रहेछ। हामी त्योभन्दा कयौं गुणा ठूला छौं, विश्वको 49औं ठूलो मुलुक हो। त्यसैले विश्वको आध्यात्मिक र दार्शनिक राजनीतिको नेतृत्व तपाई हामीले गर्छौं। साथीहरूलाई कृपया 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 एकपटक एउटा इमेल हामीले फेसबुकमा जो राखेका छौं यसलाई कपी पेस्ट गरेर आफ्नो नाम राखेर सोझो मोदीले थाहा पाउने गरिकन, मोदीले पढ्ने गरिकन, तपाईँ हामीले गरेको इमेल ओभरफ्लो भइसकेपछि कुनै पनि हालतमा इमेल खोल्न बाध्य हुनेछ र हामी हाम्रो कुरा सोझो सुनाउन सक्नेछौँ। र अहिलेसम्म हामीले 1300 को संख्यामा जो इमेलहरू पठाएका छौं यसबाट एउटा प्रभाव परेको हुनुपर्छ। हामीले इमेलमा लेखेका छौं श्री नरेन्द्र मोदीजी, श्री प्रयोग गरेका छौं, प्रधानमन्त्री सन्धिहार शत्रु राष्ट्र इन्डिया। मोदीजी, हामी तिमीलाई आध्यात्मिक मान्छे नै ठानेर झुकिएका रहेछौं। तिमी त छिमेकीको घरमुली कमजोर देखेर छिमेकीकी आमा बलात्कार गर्ने दानव रहेछौ।
तिमीले नेपाल मात्र होइन, सिमाना जोडिएका सबै छिमेकीका आमाहरू विरुद्ध दुर्व्यवहार र हातपात गरेका छौ। तिमी दक्षिण एसियाली क्षेत्रीय आतंकवादीको नेता हौ। अध्यात्म र दर्शनको बुर्का लगाएर आफ्नो दानवीय चरित्र लुकाउँदैछौ। छिमेकीको मातृ बलात्कार गर्नेवाला मित्र राष्ट्र हुँदैन, सधैँ शत्रु राष्ट्र हुन्छ। तिमी हिन्दूको नाममा कलङ्क हौ। तिमीले विश्वमा धेरै हिन्दुत्व र आध्यात्मिक राजनीतिको भाषण गर्दै हिँडेका छौ, तर तिमीले बुझ्नुपर्छ कि विश्वमा आध्यात्मिक राजनीतिको नेतृत्व तिमीले होइन, हामी गर्छौं। हामी, किनकि छिमेकीकी आमालाई सङ्कटमा परेको बेला बलात्कार गर्नेवाला आध्यात्मिक र हिन्दू हुन सक्दैन र अध्यात्म र दर्शनको विश्व नेतृत्व गर्न भौगोलिक रूपमा देश ठूलो भइरहनु पर्दैन। तिमी कौरव हौ, हामी पाण्डव हौ। त्यसैले हामी तिमीलाई थोरै हतियारले पनि जित्नेछौँ। अन्यायका विरुद्ध निहत्था भए पनि आक्रमणमा उत्रिन गीता, रामायण, महाभारत सबैले हामीलाई सिकाएका छन्। तर त्यसपूर्व एकपटक क्षमा दिएर हेर्नुपर्छ भनिएको छ। त्यसैले हामी नेपालीमा क्षमाको संस्कार छ। त्यसैले हामी नेपालीमा क्षमाको संस्कार छ। तिमी सुध्रन्छौ भने हामी तिम्रो मूर्खतालाई पुनः एकपटक क्षमा दिन्छौं। तर नत्र चाँडै नै यो संसारका सबै बालबालिकाहरूले, सबै विद्यार्थीहरूले आफ्नो टेबलमाथि इन्डिया विहीन ग्लोब राखेर इन्डिया भन्ने देश यतै कतै थियो भनेर खोजिरहेका हुनेछन्। हामीले मोदीलाई, इन्डियाका परराष्ट्र मन्त्रीलाई र नेपालका इन्डियन राजदूतलाई लेखेको पत्र साथीहरू म सुनाउँदैछु, जो फेसबुकमा हामीले राखेका छौँ, हाम्रो वेबसाइटमा राखेका छौँ। तपाईले त्यहाँ अरू डिलिट गरेर आफ्नो नाम राखेर यो बेहोराले त्यही हामीले उपलब्ध गराएको इमेल आइडीमा इमेल गर्नुहुनेछ। हामीले यो विश्वास गरेका छौँ, किनकि यो बत्ती बाल्ने, अन्य गीत गाउने, अन्य केही गरेर विरोध सांकेतिक रूपमा गर्ने भन्दा सोझो उनीहरूको आँखामा सरकारले समेत पुर्याउन नसकेको उनीहरूको कानमा नेपालको आवाज, नेपालीहरूको आवाज हामीले यो एउटा इमेल मार्फत पुर्याउन सक्छौँ। त्यसैले पत्रमा लेखेको छ कि पहिला त हाम्रा गोर्खा रेजिमेन्टका नेपालीहरूले तिम्रो हतियार तिमीलाई नै बुझाएर तिमीमाथि खुकुरी दाग्नेछन् र बेलायती सेनाबाट, त्यहाँबाट मात्र होइन, पछिल्लो समयमा अमेरिका लगायत अन्य देशमा सैनिकहरूमा रहेका नेपालीहरू तिमीलाई धुलिसात गर्न आक्रमणमा उत्रिनेछन्। हिजो तिमीलाई स्वतन्त्र गराउन अंग्रेजसँग खुकुरी मात्र हातमा लिएर तोपका विरुद्ध लडेका नेपालीहरूसँग आज त आधुनिक हतियारहरू पनि छन्। भौतिक रूपमा इन्डियालाई खत्तम गरिसकेपछि तिमी विरुद्धको घृणा प्रदर्शन गर्दै करोडौं नेपालीहरूले एकैपटक थुकेरै ग्लोबबाट इन्डियाको नक्सा मेटाइदिनेछन्। के तिमी सुध्रन तयार छौ अथवा कौरव जस्तो युद्धको लागि आत्मविनाश निम्त्याउन चाहन्छौ? सेल्फ डिस्ट्रक्सन निर्णय लिनु पूर्व तिमी यो विचार गर कि संसारका हिन्दूहरू नै तिम्रो विरुद्धमा छन्, संसारका इस्लामहरू तिम्रो विरुद्धमा छन्, संसारका बुद्ध मार्गीहरू तिम्रो विरुद्धमा छन्, संसारका क्रिश्चियनहरू तिम्रो विरुद्धमा छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त हिन्दूहरू नै तिम्रो विरुद्धमा छन्, किनकि तिमी
हिन्दूको नाममा कलङ्क हो, किनकि हिन्दूले कमजोर छिमेकीको छोरी बुहारी वा आमाको अस्मिता लुट्नका लागि प्रतिकूल समय प्रतीक्षा गरेर बस्दैन, जसले छिमेकीको आमाका विरुद्ध अस्मिता लुट्ने काम पटक पटक गरिरहन्छ, ऊ हिन्दू हुन सक्दैन, ऊ आध्यात्मिक हुन सक्दैन। त्यसैले हिन्दुत्वको बुर्का लगाएर तिमी विश्वव्यापी रूपमा अध्यात्म र दर्शनको राजनीतिको डिङ हाँक्दै जो हिँडिरहेका छौ, त्यसको नेतृत्व तिमीले गर्न सक्दैनौ। त्यो हामीले गर्छौं। अध्यात्म र दर्शनको राजनीति जो अन्यायका विरुद्ध गीताले, महाभारतले, रामायणले हामीलाई सिकाए जसरी त्यसका विरुद्ध लड्न पनि, मार्न पनि, मर्न पनि तयार हुनेछ। यो हो हामीलाई सिकाएको पवित्र ग्रन्थहरूका, होली स्क्रिप्ट्सहरूका मेसेजेसहरू, तिनका सन्देशहरू। त्यसैले सबभन्दा महत्त्वपूर्ण त यी सबै तिम्रो विरुद्धमा छन्। त्यसैले तिम्रो कारणले विश्वयुद्धको खतरा छ र अर्को महाभारतमा पनि सत्यको जित हुनेछ। जित हाम्रो हुनेछ। बुद्ध भूमि, शिव भूमि, सीता भूमि, मनु भूमि, व्यास भूमिको जित हुनेछ, नेपालको जित हुनेछ। त्यसैले तिमीले आफ्नो विनाश ननिम्त्याऊ। नेपालको मिचेको भूमि तुरुन्त छोड। टिस्टादेखि काङ्गडासम्मको भूमिबाट तुरुन्त आफ्नो पुरानो भूमिमा जाऊ। आशा छ तिमीले आफ्नो काल निम्त्याउने छैन। स्वतन्त्र स्वाधीन नेपाली नागरिकहरूको तर्फबाट हामीले स्वतन्त्र राष्ट्रिय अभियानको लेटर प्याडमा यो पत्रलाई पहिला अघि हामीले भनेका ठेगानाहरूमा औपचारिक रूपमा पठाएर अहिले केही समय अघिसम्म 1300 को संख्यामा साथीहरूले यो इमेल पठाइसक्नु भएको छ। अरू हामी जति साथीहरू छौं, म विनम्रतापूर्वक पुनः आग्रह गर्छु कि तपाईले राति बत्ती निभाउने कुरा वा बाल्ने कुरा, तपाईले माइतीघर मण्डलामा गएर उफ्रिने कुरा, आफै देश पहिला बेचेर बेच्नेहरूको मतियार भएर बेच्नेहरूकै फेरि पुनरुत्थान गराउने माध्यम बनेर अन्य सांकेतिक विरोधले केही हुनेवाला छैन। ठिकै छ, त्यो पनि गरौं। तर जसले देश बेचेको हो, नाक जोगाउनका लागि मात्र विभिन्न आह्वानहरूका साथ माइतीघर मण्डलामा उफ्रिने र बत्ती मात्र निभाउने कुरा देश बेच्नेहरूकै मतियारहरूले गरिरहेको हुनाले मात्र हामी प्रत्यक्ष रूपमा, सोझो, स्पष्ट रूपमा दुश्मनले हाम्रो आवाज सुन्ने गरी, दुश्मनका कान र आँखामा पुग्ने गरी एउटा इमेल ऐतिहासिक बन्न सक्नेछ। तपाईं हाम्रा लागि महत्त्वपूर्ण हुनेछ। साथीहरू, इमेलमा प्रयोग भएको भाषा एकदमै कठोर र एकदमै कडा लाग्न सक्नेछ। साथीहरूको यो प्रतिक्रिया छ। तर यो मुलुकलाई एउटा यस्तो कठोर जनताबाट उठेको एउटा साँच्चैको लोकतान्त्रिक तर तानाशाह मुलुकका लागि, तर जनताबाट जन्मिएको निरङ्कुश तर मुलुकका लागि त्यस्तो व्यक्तिको खाँचो छ जो हामी भनिरहेका छौं। त्यसैले अहिले सबैसँग मिल्न, चिल्ला, मिठा र राम्रा कुरा गरेर भोलि त्यो प्राप्त हुने छैन। नेपालको इतिहासमा केवल आन्दोलनहरू चलाइरहेको बेलामा
पार्टी सरकारमा पुग्नु पूर्व मात्र लोयल बनेर सबैसँग मिठा कुरा गरेर अनि सरकारमा पुगिसकेपछि आफ्नो देश बेचुवा नीति प्रस्तुत गर्ने यो श्रृङ्खला यति बेलै चिन्नुपर्छ, बुझ्नुपर्छ कि मिठा, चिल्ला, सजिला मात्र कुराहरू आन्दोलनका स्वरूप र अभियानहरू लिएर, पपुलर कुराहरू मात्र लिएर जो आइरहेको हुन्छ, अथवा हामी जस्तो यी व्यक्तिहरू देश बेच्नेहरूकै मतियारहरू हुन्, यी व्यक्तिहरू अहिलेसम्म देश बेचेकाहरूलाई नै फर्काउनेवालाहरू हुन्, यी व्यक्तिहरू पपुलर तरिकाहरू मात्र लिएर आइरहेका छन्। त्यसकारण हामी उनीहरूलाई अस्वीकार गर्छौँ, किनकि हामी यो देशमा साँच्चैको एउटा सत्यलाई सत्य र गलत निर्ममतापूर्वक गलतका विरुद्ध त्यसलाई धुलिसात गर्न सक्ने त्यस्तो नेतृत्व, विचार र सङ्गठन चाहिएको छ भनिरहेका छौँ। यो चाहिएको छ भनिरहेका छौँ भने त्यो भोलि होइन, आजैदेखि सुरु हुनेछ। आजदेखि नै देशका दुश्मन र देशका मित्रहरूको कित्ताकाट हुनेछ। आजदेखि नै विभिन्न खोल ओढेर यिनै दलवादीका अभियन्ताहरू, दलहरू नयाँ नयाँ खुलेका र आजदेखि नै पुराना अझ निरङ्कुशतातर्फ फर्काउने, पुनरुत्थानतर्फ लानेहरूका समूहहरूलाई तिनीहरू जतिसुकै सेलिब्रिटी फेसमा आए पनि, तिनीहरू जतिसुकै सामान्य मान्छेको भेषमा आए पनि, तिनीहरू जतिसुकै मिठा मिठा कुराहरू र तत्काल केही उपचारका पोकाहरू लिएर आए पनि दीर्घकालिक रूपमा हामी भोलि यी सबैका विरुद्ध निर्ममतापूर्वक, निरङ्कुशतापूर्वक, तानाशाहीपूर्वक उभिनु जरुरी छ। त्यो अहिले जो उभिन सक्छ केवल सहकार्यका नाममा, केवल लोकप्रियताका लागि मात्र होइन साथीहरू। सत्य कुरा एक्लै भए पनि उभिएर बोल्न सक्नुपर्छ। म स्वतन्त्र राष्ट्रिय अभियानका देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई विनम्रतापूर्वक यो आग्रह गर्दछु, उच्च हिम्मत र साहसपूर्वक यो विश्वास दिलाउन चाहन्छु कि यो देशमा व्यक्ति जोसुकै आओस्, केवल अब तपाईँ हाम्रो विचारको मात्र विजय हुनेछ। त्यो सोझो सोझो विदेशीहरूले गरेका हस्तक्षेपका विरुद्ध बोल्न सक्ने, सोझो सोझो विदेशी हस्तक्षेपका विरुद्ध खरो उत्रिन सक्ने, सोझो सोझो 18 देखि 24 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने, राष्ट्रपति, प्रधानमन्त्री वा जुनसुकै पदमा सरकारी निजामती कर्मचारीमा रहनेहरूले पनि दिनको हरेक घण्टा निश्चित समय उत्पादनका लागि शारीरिक परिश्रम नै गर्नुपर्ने, व्यक्तिगत रूपमा कसैको पनि जग्गा जमिन राख्न नपाउने तर राज्यले सम्पूर्ण स्वास्थ्य सेवा र सुरक्षा, शिक्षाको समेत जिम्मा लिने, राज्यले नै हरेक व्यक्तिको सम्पूर्ण जिम्मा लिइसकेपछि व्यक्तिका नाममा जग्गा राखिरहन जरुरी हुन्न साथीहरू। व्यक्तिका नाममा जग्गा नभइसकेपछि डाँडा काँडा सर्वत्र केवल कृषि अनाजहरूलाई ओसार पसार गर्ने कच्ची बाटो बाहेक बाटो, पुल पुलेसा, बत्ती इत्यादि, खानेपानी, अरू भौतिक निर्माणका र विकासका कामहरूका लागि हुने सम्पूर्ण खर्चहरू राज्यको अन्त्य हुनेछ। राज्यले यहाँसम्मको भोलि हामीले खुट्टा टेक्न नपाउने, टाउको लुकाउन नपाउने, कसैको घर नहुने र जग्गा जमिन अहिले जतिको छ, जति ठुल्ठुला मान्छेहरू बनेर फ्ल्याटहरूमा बसिरहेका छन्, अपार्टमेन्टहरूमा बसिरहेका छन्, हाउजिङहरूमा बसिरहेका छन्, उनीहरूको पनि जग्गाको चाहिँ परिमाण थोरै छ। त्यो बाहेक गाडी, कम्पनी इत्यादि अरू उत्पादनका क्षेत्रमा लगानी भइरहेको हुन्छ। त्यसैले हामी व्यक्तिका नाममा जग्गा राख्न नपाउने
यो व्यवस्थासम्म पुर्याउन खोजिरहेका छौँ। चुनाव जितेर गएपछि गर्छु भनेको काम नगर्नेलाई फिर्ता बोलाउने, पार्टीहरूले गुण्डा फटा बलात्कारीहरूलाई उम्मेदवार बनाउँदा उनीहरूलाई भोट हालेर बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, नेपालमा सबैभन्दा पहिला स्थापित गरेर निर्देशनात्मक आदेश समेत गराउने हामी स्वतन्त्र राष्ट्रिय अभियानकै अभियन्ताहरू, यसले जे आदर्श लिएको छ, यसले जे उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको आधारशिला कोरेको छ,